स्क्रिनशट। आजको क्लासमा हामी यहाँनिर स्क्रिनशट भन्ने टुलको बारेमा सिक्न गइरहेका छौँ। यो स्क्रिनशट भनेको ब्याकग्राउन्डमा जुन ओपन छ त्यो प्रोग्रामको फोटो स्क्रिनशट गरेर चाहिँ डाइरेक्ट पेजमा ल्याउनु पर्यो भने यसको प्रयोग हुन्छ। त लागौँ यसको प्रयोगतर्फ। सबभन्दा पहिला हामीले चाहिँ फोटो खिच्नुपर्ने के को त्यसलाई चाहिँ यो प्रोग्राम जस्तै यो एउटा डकुमेन्ट छ, एउटा विन्डो छ, माइक्रोसफ्ट वर्डको डकुमेन्ट 2 भनेर एउटा चाहिँ विन्डो छ। यसको पछाडिपट्टि हामीले चाहिँ के को फोटो खिच्नुपर्ने त्यसलाई चाहिँ खोलेर छोडिदिने। जस्तै उदाहरणको लागि हामीले यहाँनिर यसलाई ओपन गर्यौँ। अब यहाँनिरको यो यति फोटो खिचेर डाइरेक्ट हामीले यो पेजमा राख्नु छ भने योलाई चाहिँ अगाडि ल्याउनु पर्यो। यो वर्ड डकुमेन्ट अर्थात् वर्ड विन्डोलाई चाहिँ हामीले अगाडि ल्याउने, यो पछाडि छ हाम्रो। र त्यसपछि यहाँनिर चाहिँ स्क्रिनशटमा क्लिक गर्ने र स्क्रिन क्लिपिङ। अब स्क्रिन क्लिपिङमा क्लिक गर्ने बित्तिकै यस्तो देखाउने छ। र त्यसपछि कति फोटो चाहियो त्यति फोटो एरियाको फोटो चाहिँ यसरी सर्ट गर्ने, यसरी चाहिँ सिलेक्ट गरेर स्क्रिनशट आफै हुन्छ। हेर्नुहोस्, यसरी चाहिँ हामी स्क्रिनशट टुलको प्रयोग गर्न सक्छौँ। अर्को हेरौँ, जस्तै अब यसलाई मिनिमाइज गऱ्यो भने माइक्रोसफ्ट वर्ड डकुमेन्टकै फोटो खिचेर यहाँनिर राख्नु छ भने यसलाई चाहिँ नयाँ विन्डो बनाउनु पर्यो। एउटा यो विन्डो ओपन भएको छ, यसैलाई फेरि हामी दोस्रो बनाऊँ। त्यसको लागि हामीले सबभन्दा पहिला यहाँनिर भ्यूमा क्लिक गरेर यहाँनिरबाट न्यू विन्डोमा क्लिक गर्ने। न्यू विन्डोमा क्लिक गर्ने बित्तिकै यसको चाहिँ नयाँ विन्डो यहाँनिर ओपन भएको हामी देख्न सक्छौँ। अब हामीले फोटो खिच्नु के हो त त्यसलाई खोलेर छोडिदिने। जस्तै हामीले चाहिँ फोटो खिच्नुपर्ने योमा यहाँनिर चाहिँ इन्सर्टमा ल यति यहाँनिरको यो भागको फोटो खिच्नु छ इन्सर्टको भने यसलाई खोलेर यतिकै छोडिदिने। अब यहाँनिर जाउँ, हाम्रो फोटो खिच्नुपर्नेलाई खोलेर छोडिदिएका छौँ। फोटो ल्याउनु पर्ने योमा हो, यहाँनिर क्लिक गऱ्यौँ र अब यहाँनिर इन्सर्टमा क्लिक गरेर यहाँनिर स्क्रिनशट र त्यसपछि स्क्रिन क्लिपिङमा क्लिक गरेर यहाँनिरबाट एरिया सिलेक्ट गर्ने। यसरी अब एरिया सिलेक्ट गर्ने बित्तिकै यहाँनिर फोटो आएको हामी देख्न सक्छौँ। यसरी हामी स्क्रिनशट गर्न सक्छौँ। र अर्को तरिकाबाट पनि हामी स्क्रिनशट गर्न सक्छौँ। त्यो चाहिँ मैले अघिल्लो क्लासहरूमा हामीले चाहिँ विन्डोजको बारेमा सिक्ने बेलामा त्यो कुरा सिकिसकेका छौँ। तर पनि एकचोटि हेरौँ। हामीले सबभन्दा पहिला ओपन गरिराख्ने जुन प्रोग्रामको फोटो खिच्नुपर्ने त्यसलाई चाहिँ ओपन गरिराख्ने। जस्तै यहाँनिरको यही प्रोग्रामको यति यहाँनिरको यो भागको यहाँनिरको चाहिँ हाम्रो यति भागको फोटो खिचेर डाइरेक्ट यहाँनिर राख्नु छ अर्थात् सेभ गर्नु छ भने कसरी राख्ने त। त्यसको लागि यहाँनिर सर्चमा गएर SNIPPING स्नाइपिङ टुल अर्थात् स्निपिङ टुल योमा क्लिक गर्ने, स्निपिङ टुलमा। र त्यसपछि यहाँनिर क्लिक गरिसकेपछि न्यूमा क्लिक गर्ने यसरी। र त्यसपछि फोटो खिच्नुपर्ने एरिया कति हो त त्यो एरियालाई हामीले यहाँनिरबाट यसरी सिलेक्ट गर्ने। यसरी सिलेक्ट गर्ने बित्तिकै यस्तो देखाउँछ। कपी गर्नु परेमा यहाँनिर कपीमा क्लिक गर्ने, सेभ गर्नु परेमा कन्ट्रोल एस गरेर सेभ गर्ने। अघिल्लो भिडियो हेर्नु होला हाम्रो। र त्यसपछि यहाँनिर चाहिँ त्यसलाई पेस्ट गरौँ, कन्ट्रोल भी। यसरी चाहिँ हामी पेस्ट गर्न सक्छौँ। ओके, यो त भयो स्क्रिनशट। अब स्क्रिनशट पछि अर्को रहेको छ यहाँनिर चाहिँ लिङ्क भन्ने। अब लिङ्क भनेको के हो भनेर सुन्नुहोस्। लिङ्क भनेको डकुमेन्टमा रहेको कुनै सम्बन्धित अब्जेक्टसँग सम्बन्धित कुरालाई जोडेर देखाउनुलाई यहाँनिर हाइपरलिङ्क भनिन्छ। अब त्यो लिङ्क कसरी राख्ने त त्यो हेरौँ एकचोटि। म केही प्याराग्राफ राख्छु दुईवटा। र त्यसपछि जस्टिफाई गरे यहाँनिर डकुमेन्ट भन्ने वर्डमा कुनै डकुमेन्ट जोडेर राख्नु छ भने कसरी राख्ने त। त्यसको लागि हामीले वर्डलाई सिलेक्ट गर्ने र त्यसपछि यहाँनिर लिङ्कमा क्लिक गर्ने। लिङ्कमा क्लिक गर्ने बित्तिकै यहाँनिर यस्तो देखाउँछ। अब त्यो डकुमेन्ट कुन ठाउँमा छ त। हामीले यो डकुमेन्ट यहाँनिरको यो डकुमेन्टसँग यो डकुमेन्ट वर्डसँग जोड्नुपर्ने डकुमेन्ट कुन ठाउँमा छ त त्यो लोकेसन यहाँनिरबाट चुज गर्नुपर्ने हुन्छ। जस्तै त्यो चाहिँ हाम्रो डकुमेन्ट्सभित्रकै कुनै एउटा डकुमेन्टलाई हामी चाहिँ लिङ्क गरौँ। जस्तै मैले चाहिँ यहाँनिर यो भित्रको HTML लिस्ट भन्ने डकुमेन्टलाई यसरी यहाँनिर ओके गरेर जोडिदिए। लिङ्क गर्ने बित्तिकै यहाँनिर यस्तो देखाउने छ। अब यो लिङ्कलाई ओपन कसरी गर्ने त। एउटा तरिका कन्ट्रोल क्लिक गरिराख्ने, जब हातको चिन्ह आउँछ तब क्लिक गर्ने यसरी। र त्यसपछि यसमा क्लिक गर्ने, यो लिङ्क चाहिँ ओपन हुन्छ। यसरी चाहिँ ओपन भएको हामी देख्न सक्छौँ। लाइक क्लोज गरेँ मैले। अब हामी चाहिँ के गरौँ कि डेस्कटपमा हाम्रो यहाँनिर एउटा फ्री लेखेको एउटा फोटो छ। कुनै वर्डसँग त्यो फोटोलाई जोडौँ। त्यसको लागि यहाँनिर चाहिँ कुनै वर्ड लेखौँ हामी फोटो। यो फोटो भन्ने वर्डसँग हामीले चाहिँ त्यो डेस्कटपमा रहेको फोटोलाई जोड्नु छ।
सिलेक्ट गऱ्यौँ कन्ट्रोल के, सर्टकट की चाहिँ कन्ट्रोल के हो हाइपरलिङ्कको लागि। सबभन्दा पहिला ओडोलाई सिलेक्ट गऱ्यौँ, त्यसपछि कन्ट्रोल के, र यहाँनिरबाट कुन ठाउँमा छ हाम्रो फोटो यहाँनिरबाट चुज गरौँ। यो ठाउँमा क्लिक गरेर डेस्कटपमा छ फोटो, फोटोको नाम के छ हाम्रो एफआरई लेखेको थियो, यो फोटोको नाम ओके गरौँ। यहाँनिर चाहिँ कन्ट्रोलसँग क्लिक गर्यो हामीले, अब त्यो फोटो डाइरेक्ट ओपन हुन्छ। क्लिक गर्यौँ र यहाँनिर यसमा क्लिक गर्ने हामीले, यसमा क्लिक गरेपछि हाम्रो फोटो ओपन हुन्छ र यहाँनिर चाहिँ हामी फोटो ओपन भएको देख्न सक्छौँ। यसरी लिङ्क राख्न सक्छौँ। कुनै पनि लोकेसन चुज नगरिकन त्यतिकै लिङ्क राख्यौँ, कन्ट्रोल के गर्यौँ र त्यसपछि कुनै डकुमेन्ट्सभित्रको जस्तै कम भन्नलाई यो पुरै चाहिँ यसको एड्रेस आउँछ। सी भित्र युजर्सभित्र राइट भित्र डकुमेन्ट्सभित्र यस्तो नामले चाहिँ यो सेभ छ भनेर पुरै लोकेसन आउँछ। कुनै ओडा चुज नगरिकन अर्थात् ओडालाई सिलेक्ट नगरिकन लिङ्क राख्यौँ भने यस्तो आउँछ, पुरै एड्रेस आउँछ यसको। ओके, र त्यसपछि अब चाहिँ अनलाइन कुनै एउटा ओडामा क्लिक गर्ने बित्तिकै नेट खुल्ने बनाउनु छ अर्थात् गुगल खुल्ने बनाउनु छ भने कसरी बनाउने त, त्यसको लागि कन्ट्रोल केमा क्लिक गरौँ र यहाँनिर चाहिँ के ओडा कुन ओडामा क्लिक गर्ने बित्तिकै के डिस्प्ले हुने त, जस्तै गुगल ओडामा क्लिक गर्ने बित्तिकै गुगल खुल्ने बनाउनु छ हामीले, GOOGLE गुगल। र अब एड्रेस यहाँनिर लेख्ने हामीले चाहिँ www.google.com। अब हाम्रो चाहिँ डकुमेन्टमा गुगल ओडा छ र यो गुगल ओडामा क्लिक गर्ने बित्तिकै हाम्रो सिधा गुगल खुल्छ। योमा चाहिँ कन्ट्रोलसँग क्लिक गरौँ, हातको जस्तो चिन्ह आएपछि अब चाहिँ डाइरेक्ट हाम्रो यहाँनिर चाहिँ गुगल ओपन हुनेछ। हेर्नुहोस् यहाँनिर चाहिँ कसरी गुगल ओपन हुँदैछ। यो इन्टरनेट भएको अवस्थामा मात्र यसले काम गर्छ। यसरी यहाँनिर चाहिँ गुगल खुलिसक्यो। यसरी हामी लिङ्क राख्न सक्छौँ। अब जस्तै कुनै ओडामा क्लिक गर्ने बित्तिकै फेसबुक खुल्ने बनाऊ अर्थात् फेसबुक भन्ने ओडामा क्लिक गर्ने बित्तिकै फेसबुक खुल्ने बनाउनु पऱ्यो भने कसरी बनाउने त, त्यसको लागि यहाँनिर कन्ट्रोलसँग के र त्यसपछि डिस्प्ले चाहिँ ओडा यहाँनिर के हुने भन्ने हो फेसबुक, यहाँनिर चाहिँ फेसबुक लेख्ने अर्थात् पहिला नै ओडा लेख्दा पनि हुन्छ फेसबुक। अब यो फेसबुक भन्ने ओडामा क्लिक गर्ने बित्तिकै फेसबुक खुल्ने बनाउनु छ भने सिलेक्ट गरेर कन्ट्रोल के र यहाँनिर एड्रेस चाहिँ www.facebook.com facebook.com। अब योमा कन्ट्रोलसँग हातको जस्तो चिन्ह आएपछि क्लिक गर्ने र त्यसपछि डाइरेक्ट अब हाम्रो फेसबुक ओपन हुन्छ। हेरौँ कुनै ब्राउजर ओपन भएर यहाँनिर हाम्रो फेसबुक खुल्दैछ। अब हामी फेसबुक खुलेको देख्न सक्छौँ। यहाँनिर यसरी हामी फेसबुक खुल्ने पनि बनाउन सक्छौँ। ओके, अब राखिएको लिङ्कहरूलाई हटाउने कसरी त, यहाँनिर चाहिँ राखिएको लिङ्कहरूलाई हटाउनु पऱ्यो भने राइट क्लिक गर्ने लिङ्कमा, लिङ्क राखिएको ओडामा राइट क्लिक र त्यसपछि रिमुभ हाइपरलिङ्क। यसरी हामी हाइपरलिङ्कलाई रिमुभ पनि गर्न सक्छौँ यसरी। त्यस्तै गरेर हामी कुनै फोटो राखेर त्यो फोटोमा पनि लिङ्क राख्न सक्छौँ। जस्तै यहाँनिर चाहिँ एउटा हामी चाहिँ फोटो ल्याउँछौँ, फोटो भएको लोकेसनमा क्लिक गरेर हामीले चाहिँ यहाँनिरबाट कुनै एउटा फोटो ल्याउँ। जस्तै यहाँनिर एउटा फोटो ल्याउँ, यसलाई सानो बनाऊँ र यसलाई यहाँनिरबाट हामी क्रप गरौँ। फोटो ल्याउने कसरी, फोटो एडिट गर्ने कसरी भनेर हजुरहरूलाई थाहा छैन भने हजुरहरूले हाम्रो अघिल्लो भिडियोहरू हेर्नु होला। यसलाई क्रप गऱ्यौँ यसरी। अब यहाँनिर चाहिँ कुनै ओडा छ, जगदम्बा भन्ने एउटा ओडा छ, यो ओडामा यो फोटो छ, यो फोटोमा क्लिक गर्ने बित्तिकै के खुल्ने बनाउनु छ भने फोटोलाई सिलेक्ट गरेर कन्ट्रोल के र यहाँनिर चाहिँ एड्रेस, जस्तै यहाँनिरको म चाहिँ डेमो क्रिएटर भन्ने पुरै फाइललाई खुल्ने बनाउँछु। योमा क्लिक गर्ने बित्तिकै ओके गरेँ। अब यहाँनिर चाहिँ कन्ट्रोलसँग क्लिक गर्नुहोस्, यहाँनिर ओके गर्नुहोस्, पुरै फाइल खुल्नेछ यसरी। यसरी हामी इमेजमा पनि हाइपरलिङ्क राख्न सक्छौँ। त्यस्तै सेपमा पनि हाइपरलिङ्क राख्न सकिन्छ। हटाउनु पऱ्यो भने राइट क्लिक गरेर रिमुभ लिङ्कमा क्लिक गर्नुहोस् अर्थात् रिमुभ हाइपरलिङ्कमा क्लिक गर्नुहोस्, त्यो चाहिँ हट्छ। ओके, यो त भयो हाम्रो हाइपरलिङ्क। र त्यसपछि अर्को रहेको छ बुकमार्क। अब बुकमार्क भनेको के हो भनेर सुन्नुहोस् पहिला। जस्तै इन्टरनेटमा हामी वेबसाइटहरू
को बुकमार्क राख्छौँ। किन राख्छौँ? चाहिएको बेलामा त्यो वेबसाइट हामी सजिलैसित एक्सेस गर्न पाऊँ, अर्थात् सजिलैसित त्योमा डाइरेक्ट पुग्न पाऊँ भनेर समय बचतको लागि हामी चाहिँ इन्टरनेटमा वेबसाइटहरूको बुकमार्क राख्छौँ। त्यस्तै गरेर यहाँनिर पनि पेजमा रहेको कुनै ओड छ, कुनै बारम्बार पुगिराख्नुपर्ने कुनै प्याराग्राफ अर्थात् कुनै ओड छ भने त्यो प्याराग्राफमा भएको ओडमा बुकमार्क राख्ने गरिन्छ। डकुमेन्टमा कुनै इम्पोर्टेन्ट ओड छ अर्थात् बारम्बार हेर्नुपर्ने ओड छ भने त्यो ओडलाई सजिलो छिटो रूपले भेट्टाउनको लागि बुकमार्क राखिन्छ। बुकमार्क राख्नको लागि कुन ओडमा हामीले बारम्बार पुग्नु परिराखेको छ, कुन ओड बारम्बार हेरिराख्नु परिराखेको छ त्यो ओडलाई सिलेक्ट गर्ने र त्यसपछि यहाँनिर बुकमार्कमा क्लिक गर्ने, बुकमार्क, र यहाँनिर चाहिँ बुकमार्क कुन ओड हो त त्यो ओड लेख्ने, DOCUMENT डकुमेन्ट एड गर्ने यहाँनिर। र त्यस्तै गरेर अर्को जस्तै बारम्बार पुगिराख्नुपर्ने, बारम्बार पढिराख्नुपर्ने ओड कुन छ त त्यो ओडलाई सिलेक्ट गर्ने र त्यसपछि यहाँनिर बुकमार्क र यहाँनिर चाहिँ फेरि डकुमेन्ट दुईवटा नराखौँ। जुन बुकमार्क राख्यो, जुन ओडमा बुकमार्क राख्यो त्यही ओड मात्र देखिन्छ। जस्तै 2-3वटा ठाउँमा भए पनि जुन ओड हामीले बुकमार्कमा राख्यो त्यही ओडमा पुग्छौँ हामी, त्यही ओडको एड्रेसमा पुग्छौँ। जस्तै यहाँनिर DEVICE डिभाइस एड गऱ्यौँ। अब यहाँनिर चाहिँ यो डकुमेन्टमा हामीले चाहिँ कुनै डिभाइस भन्ने ओडा बुकमार्क राखिएको ओडा खोज्नु पर्यो, बुकमार्कलाई चाहिँ रन गर्नु पर्यो भने कसरी गर्ने त? बुकमार्कमा क्लिक र अब डिभाइसमा क्लिक गरेर गो टुमा क्लिक गऱ्यौँ भने यहाँनिर चाहिँ डिभाइसमा हामी पुगेको देख्न सक्छौँ। यसरी हामी बुकमार्क क्रिएट गर्न सक्छौँ। डकुमेन्टमा कुनै आवश्यक पढिराख्नुपर्ने ओडहरूलाई बुकमार्कमा राख्यौँ भने त्यसलाई खोज्नलाई सजिलो हुन्छ, त्यसैले हामी बुकमार्क राख्छौँ। त्यस्तै गरेर यहाँनिरबाट अर्को डकुमेन्टलाई भेट्टौँ। यहाँनिर चाहिँ हाम्रो डकुमेन्ट रहेको देख्न सक्छौँ, यो प्याराग्राफ खुल्यो। यसरी बारम्बार भेट्टाउनु पर्ने प्याराग्राफमा भएको ओडलाई बुकमार्कमा राखेर त्यसलाई भेट्टाउन सक्छौँ। राखिएको बुकमार्कलाई हटाउनु पर्यो भने बुकमार्कमा क्लिक गरेर त्यो बुकमार्कमा क्लिक गरेर डिलिट गर्ने। म चाहिँ अहिले डिलिट गर्दैन। र त्यसपछि हामी यहाँनिर क्रस रेफरेन्स देख्न सक्छौँ। क्रस रेफरेन्स भनेको के हो भनेर सुन्नुहोस् है। क्रस रेफरेन्स भनेको हामीले राखेको बुकमार्क अर्थात् हेडिङहरूलाई पेजमा इन्सर्ट गरेर हेर्नु पर्यो भने क्रस रेफरेन्सको प्रयोग हुन्छ। जस्तै म चाहिँ इन्सर्टमा गएँ, यहाँनिर क्रस रेफरेन्स, र यहाँनिर चाहिँ रेफरेन्स टाइप अहिले के छ हाम्रो बुकमार्क। अहिले चाहिँ हामीले हेडिङ र बुकमार्क मात्र सिकेका छौँ। बुकमार्क र यो ओडलाई डाइरेक्ट हामीले डकुमेन्टमा इन्सर्ट गऱ्यौँ। अब यो इन्सर्ट गऱ्यौँ र यसलाई भेट्टाउनु पर्यो भने योमा चाहिँ कन्ट्रोलसँग यसरी माउसको लेफ्ट क्लिक गरेर हातको चिन्ह आएपछि माउसको लेफ्ट क्लिक गरेर त्यसलाई भेट्टाउन सक्छौँ। यहाँनिर चाहिँ डकुमेन्टमा पुगेको देख्न सक्छौँ। यसरी क्रस रेफरेन्सले काम गर्छ। राखिएको बुकमार्कहरू, हेडिङहरू, फुटनोट, इन्डनोटलाई हामीले चाहिँ छिटो झरितो रूपले पेजमा ल्याएर हेर्नु पर्यो भने क्रस रेफरेन्सको प्रयोग हुन्छ। त्यसपछि यहाँनिर चाहिँ हामी कमेन्ट देख्न सक्छौँ। कमेन्ट भनेको डकुमेन्टमा रहेको कुनै पनि ओडसँग अर्थात् अब्जेक्टसँग सम्बन्धित कुरालाई अर्थात् सम्बन्धित कुराको बारेमा केही टिका टिप्पणी गर्नु पर्यो भने कमेन्ट भन्ने टुलको प्रयोग हुन्छ। त्यसको लागि ओडलाई अर्थात् अब्जेक्टलाई सिलेक्ट गर्नुहोस्, कमेन्टमा क्लिक गर्नुहोस् र यहाँनिर चाहिँ कमेन्ट लेख्नुहोस्। जस्तै डकुमेन्ट भनेको फाइल, यसरी त्योसँग सम्बन्धित कुनै टिका टिप्पणी तपाईँहरू लेख्न सक्नुहुनेछ। यसरी डकुमेन्टमा हामी कमेन्ट राख्न सक्छौँ। सिलेक्ट, त्यसपछि कमेन्ट, यहाँनिर चाहिँ जे पनि लेख्दा हुन्छ अहिलेको लागि। ल, यसरी सम्बन्धित कुरालाई चाहिँ कमेन्टमा लेखिन्छ। अब यो राखिएको कमेन्टलाई हेर्ने कसरी, कुन कमेन्ट कुन ओडको हो भनेर थाहा पाउने कसरी भनेपछि क्लिक गर्ने, यहाँनिर यो ठाउँमा क्लिक गर्ने। यसरी यो कमेन्ट यो ओडको हेर्नको लागि यहाँनिर क्लिक गरौँ, यहाँनिर देखियो। अब राखिएको कमेन्टलाई डिलिट पनि गर्नु पर्यो। डिलिट गर्नु पर्यो भने यहाँनिर रिभ्यूमा गएर यहाँनिर पुरै हामी एउटा कमेन्ट्स ग्रुप देख्न सक्छौँ। यहाँनिर डिलिटमा क्लिक गऱ्यो भने यो डिलिट हुन्छ कमेन्ट, र यहाँनिर चाहिँ सो कमेन्ट भनेको पुरै हेर्नु पर्यो भनेपछि प्रयोग हुन्छ। यतापट्टि यस्तो आउँछ, सो कमेन्ट गऱ्यौँ भने नेक्स्ट प्रिभियस कमेन्ट डिलिट गर्नु पर्योमा डिलिट। यसरी हामी कमेन्टलाई डिलिट र राख्न सक्ने भयौँ।